नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी मुख्य योजनाकार हुन्, मलाई पनि प्रचण्ड निवास पुर्याएका थिए भन्दै भुटानी शरणार्थीका नेता टेकनाथ रिजालको बयान। सरकारले नै पठाए केही छैन, भुटानीसँग पैसा लिन मिल्दैन भनेको थिए भन्दै अदालतमा टेकनाथ रिजालले दिए बयान। बालकृष्ण खाँडको निवासबाट बरामद कागज मैले लेखेको हो भन्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा सचिव टेकनारायण पाण्डेको बयान। अदालतमा बालकृष्ण खाँडको जिकिर आङटावाला बयान बदल्न लगाएको छैन, मलाई केही पनि थाहा छैन भन्दै अदालतमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले दिए बयान। अनियमिततामा दोषी ठहरिए माओवादी पार्टीकै नेता भए पनि कारबाही गर्छु भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले पनि गर्न नसकेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कसैको विरोध गरेर पार्टी बलियो बन्दैन, यो नै मेरो सभापतिको रूपमा काम गर्ने अन्तिम समय हो भन्दै कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। कङ्ग्रेस विधि र नियममा चल्न नसकेको नेता प्रकाशमान सिंहको टिप्पणी। विवेकशील साझाले आशुतोष प्रधानलाई दियो प्रवक्ताको जिम्मेवारी। काठमाडौँ महानगरपालिका को पहिलो प्राथमिकता नगरवासीलाई रोग लाग्न नदिनु हो भन्दै काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोलको भनाई। मोरङको सुन्दर हरैचामा विद्यालयको शौचालयमा आगो लगाएर लेखापालले गरे आत्मदाहको प्रयास। कोभिड-19 को मापदण्ड परिमार्जन, अब मास्क स्वैच्छिक। भारतले नेपाललाई 15 वटा मुर्रा भैँसी उपहार दिने। अमेरिकी भिजाहरूको आवेदन शुल्क बढ्यो, कुन भिजाको कति पुग्यो शुल्क, यसको विषयमा पुरै जानकारी। 2000 का नोट फिर्ता लिने भारत सरकारको निर्णय लगत्तै सीमा नाकातिर भारू नोट सटैमा समस्या देखियो। भारतको ओडिसामा इतिहासकै सबैभन्दा ठुलो रेल दुर्घटना, 233 यात्रुको मृत्यु, 900 बढी घाइते। महिला टी20 क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाल मलेसियासँग 4 विकेटले पराजित। 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरी र एफए कप उपाधिका लागि 2 म्यान्चेस्टर क्लब खेल्दै युनाइटेड सामु 3 उपाधि नजिक रहेको सिटीलाई रोक्ने अवसर। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने हामीलाई कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी मुख्य योजनाकार रहेको भुटानी शरणार्थीका नेता टेकनाथ रिजालले दिएको बयानको प्रसङ्गबाट। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले सानु भण्डारी र केशव दुलालसँगै नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई पोलेका छन्। उनले अदालतमा दिएको बयानमा सानु र केशव नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताएका छन्। आफूले केपी ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेपछि काठमाडौँ ल्याएर टोपबहादुर रायमाझी कहाँ पुर्याएको उनको बयान छ। रायमाझीसँग भएको कुराकानी क्लियर नभएपछि प्रचण्ड कहाँ लगेको भन्दै उनले भनेका छन्। प्रचण्ड निवासमा म, टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलाल पुगेका थियौँ। भेटमा रायमाझीले सानु र केशवलाई प्रचण्डसँग चिनजान गराएका थिए। आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन्। प्रचण्डले म आज एकदमै व्यस्त छु, टोपबहादुर रायमाझीसँग सबै कुरा गर्नुहोला, सम्बोधन हुन सक्ने भए समाधान गर्नु भन्नुभयो, उहाँको भनाइ छ। यो भेटमा सानु र केशवमाथि शङ्का लागेको भए पनि उनीहरूले भने जस्तो आफ्नो रोकिएको सुविधा पनि सुचारू भएको र भुटानी शरणार्थीबारे निर्णय हुन थालेको रिजालको बयान रहेको छ। त्यसपछि आफूहरू उनीहरूले भने जस्ता नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन्। मैले थाहा पाएसम्म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव प्रसाद दुलाल यसका मुख्य योजनाकार रहेको जानकारी छ, उनले भनेका छन्। दर्शक महानुभाव, पूर्व मन्त्री भइसकेको व्यक्ति, अर्घखाँचीबाट लामो समय एउटा एक छत्र रूपमा जित्दै आएका टोपबहादुर रायमाझी जुन माओवादीमा राम्रै साख थियो, पछिल्लो समय नेकपा भइसके पछाडि एमालेतर्फ लागेका र सचिव समेत भएका
टोपबहादुर रायमाझीको जुन खालको नाम आएको छ मुख्य योजनाकारको रूपमा उनको नाम जसरी आएको छ र उनले गरेका जुन हरकतहरू छन् सँगसँगै उनको नाम आइसके पछाडि जसरी उनी बेपत्ता भए लामो समय र कहीँ कुनै आइडिया लगाएर छुट्न सकिन्छ कि अथवा यो समस्यालाई समाधान गर्न सकिन्छ कि भनेर गुमनाम भए र अन्ततः यो सकिँदैन, लामो अगाडि बढिसक्यो यो प्रसङ्ग, अब चाहिँ मैले आत्मसमर्पण गर्नुपर्छ भनेर आत्मसमर्पण गरेका टोपबहादुर रायमाझीको प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भुटानी शरणार्थीका नेता टेकनाथ रिजालले नक्कली शरणार्थी प्रकरणमा आरोपी सानु भण्डारी र केशव दुलालले भुटानीसँगै नेपाली नागरिकलाई पनि अमेरिका पठाउने बारे आफूलाई जानकारी गराएको स्वीकार गरेका छन्। सरकारले नीति र कानुन नै बनाएर लाने काम गर्छ भने आफूलाई केही भन्नु छैन भन्दै त्यसबेला आफूले दुःख पाएर लामो समयदेखि बसेका शरणार्थीहरूसँग कुनै पनि रकम लिन मिल्दैन भनेको उनले बताएका छन्। जिल्ला अदालत काठमाडौँमा बयान दिने क्रममा उनले भनेका छन्, निजहरूलाई सहज र सरल रूपमा अमेरिका वा अन्य देश उनीहरूको रोजाइमा जाने व्यवस्था मिलाउनुहुन्छ भने मेरो समर्थन रहेको छ। यसका लागि मलाई कुनै रकम पनि चाहिँदैन र त्यस्तो कुरा मलाई नबन्नुहोला भनेको थिएँ। तर त्यसको सुनिश्चितताका लागि एकपटक एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गराइदिन भनेको उनले बताएका छन्। ओली र प्रचण्डसँग भेट भएपछि मात्र म ढुक्क हुन्छु, नत्र मलाई यो सरकारी कानुनबारे सबै ज्ञान हुँदैन भनेको थिएँ रिजालले भनेका छन्। तर निजहरूले मलाई केपी ओलीसँग भेट गराउन सकेनन्। पछि झापाबाट बोलाएर एयरपोर्टमा गोविन्द कुमार चौधरी लिन गएको रिजालले बताएका छन्। निजले टोपबहादुर रायमाझीको घरमा लगी शरणार्थीको विषयमा कुराकानी हुँदा क्लियर नभएपछि प्रचण्डसँग भेट गराइदिने भनेर प्रचण्ड निवासमा पुर्याएका थिए। उनले भनेका छन्, प्रचण्ड निवासमा म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलाल गएका थियौँ। प्रचण्डसँग भेट हुँदा उनले सानु भण्डारी र केशव दुलाललाई को हो भनेर सोधेको रिजालले बताएका थिए। मैले प्रचण्डसँग भुटानी शरणार्थीको व्यवस्थापनको सम्बन्धमा कुराकानी गर्न आएको भन्दा प्रचण्डले आज एकदमै व्यस्त रहेको छु, टोपबहादुर रायमाझीसँग सबै कुरा गर्नुहोला, सम्बोधन हुन सक्ने भए निजले समाधान गर्नुहुन्छ भनी भन्नुभयो रिजालले भनेका छन्। तर भण्डारीबाट रकम लिएको भन्ने आरोप चाहिँ रिजालले अस्वीकार गरेका छन्। भुटान मानवाधिकार सङ्गठनको सदस्यता कार्डमा सही छाप गर्न सानु भण्डारी र दुलालले भनेको उनले बताएका छन्। छुट भएको भुटानीहरूको अभिलेख भएको कार्ड भनी निजहरूले भनेको हुँदा सही गरेको हुँ रिजालले भनेका छन्। भण्डारी र दुलालले कार्डहरू मन्त्रालयबाट ल्याएको भनेका थिए भनेर टेकनाथ रिजालले बयान दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निवासबाट बरामद भएको चिट कागज आफूले लेखेको स्वीकार गरेका छन्। जिल्ला अदालत काठमाडौँबाट बयान दिँदै उनले हताश मनस्थितिमा रहेका बेलामा नोटबुकमा वैयक्तिक भावना लेखेको दावी गरे। मलाई पक्राउ पूर्जी जारी हुँदैछ भन्ने जानकारी पाएपछि हताशमा वैयक्तिक भावना र सन्देश व्यक्तिगत प्रयोजनका लागि नोटबुकमा लेखेको थिएँ। बयानमा भनेका छन्, उक्त राति म बस्न घर बाहिर गएँ, बाहिर जाने क्रममा ट्याक्सीमा उक्त नोटबुक छुट्न गएको रहेछ उनले भनेका छन्। उनले प्रहरी हिरासतमा रहेका बेला उक्त नोट लेखेर निजी सचिव नरेन्द्र केसी मार्फत पूर्व मन्त्री बालकृष्ण खाँडलाई पठाएको थिए। आफूलाई आकस्मिक रूपमा पक्राउ गर्न आएको प्रहरीलाई छल्ने क्रममा खाँडले उक्त नोट कागजको चिट च्यातेर फालेका थिए। उक्त नोटमा प्रहरी हिरासतमा रहेका केशव दुलालको पुनः बयान गराएर खाँडलाई जोगाउनु पर्नेमा जोड दिइएको थियो। अर्को नोटमा ओली बा र देउबाले प्रधानमन्त्रीलाई भनेर जाहेरीमा मुख्य प्रतिवादीहरूलाई मात्र मुद्दा दायर गर्ने, अब थप आरोपित व्यक्तिलाई पक्राउ नगर्ने हो भने मुद्दाले सहज रूप लिन्छ, नभए जटिल मोडमा राजनीति पुग्ने अवस्था छ भनी लेखिएको थियो। प्रहरीको अनुसन्धानबाट खुले अनुसार यो सन्देश पाएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड मार्फत सानु भण्डारी र केशव प्रसाद दुलाललाई घटनामा संलग्न नभएको भनी इन्कारी बयान गराउन प्रयास भएको थियो। त्यस क्रममा खाँडले आफ्ना निजी सचिव नरेन्द्र केसी मार्फत आङटावा शेर्पा मार्फत 1 करोड रुपैयाँ फिर्ता दिएका थिए। तर शेर्पाले सानु भण्डारीका दाजु राजु भण्डारीलाई 30 लाख रुपैयाँ मात्र दिए, बाँकी आफूले राखे। जिल्ला अदालतमा पेश भएको आरोपपत्रमा भनिएको छ, इन्कारी बयान गराउनका लागि लिखित सूचना पठाएपछि बालकृष्ण खाँडले आङटावा शेर्पा मार्फत रकम दिएको देखिँदा प्रस्तुत मुद्दा कमजोर पार्ने र आफू अनि बालकृष्ण खाँड समेतका अन्य प्रतिवादीहरूलाई कसुर अपराधबाट बचाउने कार्य देखियो भनेर भनिएको छ। प्रहरीले 2080 साल वैशाखको 28 मा बालकृष्ण खाँडलाई पक्राउ गर्दा उनको मैजू बहाल स्थित निवासबाट नोटबुक, डायरी, सम्पत्ति विवरण लगायतका कागजात बरामद गरेको थियो। प्रहरी आउन साथ खाँडले निवासमा रहेको त्यो कागजको चिट च्यातेर फालेका थिए। चिट बरामद गरेको प्रहरीले विधि विज्ञान प्रयोगशालाबाट च्यातिएको चिट जोड्नुका साथै त्यसमा लेखिएको विवरण हुबहु उतार्यो। प्रयोगशालाबाट त्यो लिपि अक्षर सचिव पाण्डेकै भएको पुष्टि भयो। जिल्ला अदालत काठमाडौँमा पेश भएको आरोपपत्र अनुसार त्यो चिट 10 प्रमाण त हो नै, लिखित परीक्षणका क्रममा सचिव पाण्डेले लेखेको पुष्टि भएको सन्देश मार्फत उच्च राजनीतिक हस्तक्षेप मार्फत अनुसन्धान प्रभावित पार्ने चाहना राखेका थिए। प्रहरी हिरासतमा रहेका सचिव पाण्डेले भने अदालतमा दिएको बयानमा नोटबुकमा आफूले भावनात्मक रूपमा लेखेको उक्त सूचना कतै पठाउने प्रयोजन नभएको दावी गरेका छन्। पक्राउ पर्ने सूचना भएपछि मानसिक दबावमा लेखेको हो, पठाउने प्रयोजनले लेखेको होइन उनको दावी छ। उक्त लेखाइबाट अनुसन्धान र न्यायिक प्रक्रियामा प्रभाव पार्ने मेरो कुनै मनसाय होइन उनले भनेका छन्।
यसैबीच नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं असुली गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले अदालतमा इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा थुन्चेक बहस हुनु अघि भएको बयानका क्रममा उनले इन्कारी बयान दिएका हुन्। खाँड गृहमन्त्री हुँदा गृह मन्त्रालयको सचिव रहेका टेकनारायण पाण्डेको बयान र हिरासतमा रहेका आरोपी सानु भण्डारी र केशव दुलाललाई विभिन्न व्यक्ति मार्फत भेटेर आफू विरुद्ध बयान नदिन लगाएको अभियोग उनीमाथि प्रहरीले लगाएको थियो। अदालतमा दिएको बयानका क्रममा खाँडले तत्कालीन गृह सचिव पाण्डेले बयानमा नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी केशव दुलालसँग भेटघाट भएको भन्दै खुलाएको कुरा झुटु भएको जिकिर गरेका छन्। कसै मार्फत उनीसँग मेरो कुराकानी र लेनदेन भएको भन्ने कुरा पनि सरासर झुटो हो। उनले भनेका छन् आङटा वा शेर्पासँग पनि मेरो कुनै कुरा भएको छैन, बयान बदल्न पनि लगाएको छैन उनले भनेका छन्। अनुसन्धान अधिकृतहरूले शेर्पा मार्फत खाँडले आरोपी सानु भण्डारीको बयान बदल्न लगाएको निष्कर्षसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ मार्फत अदालतमा मुद्दा दायर गरेका थिए। खाँडले त्यसलाई अस्वीकार गर्दै भनेका छन् मैले पीडितलाई रकम फिर्ता गर्न भनी नरेन्द्र केसी मार्फत आङटा वा शेर्पालाई रकम दिएको भन्ने बेहोरा झुटो हो। उहाँले के का आधारमा कागजमा त्यस्तो बेहोरा लगाउनु भयो यसबारे थाहा भएन उनको भनाइ छ। अनुसन्धान अधिकृतहरूले पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनेको कार्यदलको प्रतिवेदन कीर्ति गरेर ठगी गरेको निष्कर्ष निकालेका छन्। खाँडको पालामा तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले कीर्ति गरेको अधिकृतहरूको निष्कर्ष छ, तर खाँडले त्यसबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। मन्त्रालयको कागजपत्र प्रतिवेदन र विविध लिखतहरू राख्ने र सुरक्षा गर्ने सम्बन्धित महाशाखा र शाखाहरूको जिम्मेवारी हो। उक्त प्रतिवेदनहरू सम्बन्धमा मलाई कुनै जानकारी भएन खाँडले भनेका छन्। दर्शक महानुभाव, बालकृष्ण खाँडको यो बयान तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताउनु भएको छ। काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारवाही हुने बताउनुभयो। उहाँले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको बाधकका रूपमा जुनसुकै पार्टीको नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारवाही गर्न पछाडि नहट्ने बताउनुभयो। उहाँले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचारको काण्डमा अनियमितताको काण्डमा परे भने कारवाही गर्न पछाडि नहट्ने र त्यो बेला आश्चर्यमा पर्न आवश्यक नरहेको बताउनुभयो। उहाँले कसैले बढुवा सरुवाको निम्ति अनियमितता गरेर रकम दिनेहरूलाई पनि जेल हाल्ने बताउनु भएको छ। उहाँले आफू 100औं पटक चुनाव हार्न तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता बिर्सन नसक्ने पनि उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले पनि गर्न नसकेको बताउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने आँट कुनै पनि सरकार र प्रधानमन्त्रीले गर्न नसकेको जिकिर गर्नुभएको हो। पार्टीको विज्ञान तथा प्रविधि विभागले शनिबार चासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कुनै पनि व्यक्ति नभई सिङ्गो समाजलाई माथि उठाउनका लागि आफूहरूले समृद्धिको एजेन्डालाई अगाडि बढाएको तर्क समेत गर्नुभयो। ढिलो होइन, छिटो विकास गर्नका लागि आफूहरूले समृद्धिको एजेन्डालाई अगाडि बढाएको पनि अध्यक्ष ओलीको भनाइ छ। ओलीले गरिबी छिटो अन्त्य हुने गरी विज्ञान र प्रविधिको प्रयोग गर्न जरुरी रहेको बताउनुभयो। विकास निर्माणको कामलाई अगाडि बढाउनका लागि पनि गरिबी अन्त्य हुन आवश्यक भएकाले विज्ञान र प्रविधिको क्षेत्रमा नेपालले जोड दिएर काम गर्न आवश्यक रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले सम्पूर्ण पपुलेसनलाई विकास निर्माणको प्रक्रियामा सहभागी गराउन पनि नेपालले विज्ञान र प्रविधिको प्रयोगमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले कृषि उत्पादनलाई स्वस्थ बनाउने कुरामा पनि प्रविधिलाई उपयोग गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा कसैको विरोध गरेर पार्टी ठूलो नबन्ने बताउनु भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने बताउनु भयो। उहाँले आफ्नो सभापतिमा रहेर काम गर्ने कार्यकाल यो नै अन्तिम पटक रहेको भन्दै उहाँले अब युवा पुस्ताकै पालो आएको बताउनु भयो। उहाँले पार्टीको लागि काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट पार्नुभयो। उहाँले पार्टी बलियो बनाउन जनताको काँधमा काँध मिलाएर जनसम्पर्क विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले आफूले नेपाली कांग्रेसलाई अहिले देशको ठूलो पार्टी बनाएको भन्दै आफूले सहयोग गर्ने मात्रै रहेको बताउनु भएको छ। सभापति देउवाले सबै एकजुट भएर लागे मात्रै पार्टीलाई बलियो बनाउन सकिने पनि स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी विधि र नियममा नचलेको बताउनु भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नियम र विधिबाट पार्टी सञ्चालन हुनुपर्ने भन्दै विधिसम्मत रूपमा पार्टी नचल्दा नै असन्तोष व्यक्त भइरहेको उल्लेख गर्नुभयो। उहाँले अबको समयमा पार्टीलाई विधिसम्मत रूपमा अगाडि बढाउने हो भने कांग्रेसले कुनै पनि पार्टीको चुनौतीलाई सहन नपर्ने बताउनु भयो। उहाँले
कांग्रेस पार्टी राम्रो विचारधारा भएको अन्य कुनै पार्टी नरहेको जिकिर गर्नुभयो। नेता सिंहले जननिर्वाचित प्रतिनिधि र संगठनका नेताहरू बीच समन्वय हुन आवश्यक देखिएको पनि बताउनु भएको छ। विवेकशील साझाले केन्द्रीय सदस्य आशुतोष प्रधानलाई पार्टीको प्रवक्ताको जिम्मेवारी दिएको छ। पार्टीको केन्द्रीय कार्य समितिको बैठकले प्रधानलाई प्रवक्तामा नियुक्त गरेको हो। विवेकशील साझा पार्टीका नवनियुक्त प्रवक्ता प्रधान पर्यटन उद्यमी हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा संस्कृति पर्यटनका पीएचडी स्कलर प्रधानले पार्टीको उद्यमशीलता विभागको नेतृत्व कुशलतापूर्वक सम्पन्न गरिसकेको पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियारले बताउनुभयो। विभिन्न सामाजिक राजनैतिक अभियानको नेतृत्व गरिसक्नुभएका प्रधान विधि र मूल्य मान्यतामा आधारित राजनीतिको खरो वकालतकर्ता हुनुहुन्छ। राजनीतिक घरानाका प्रधान तनहुँको बन्दीपुरका स्थानीय बासिन्दा पनि रहनु भएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकता नगरवासीलाई रोग लाग्न नदिनु रहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल मधुमेही समाज र काठमाडौँ महानगरपालिकाको सहकार्यमा आयोजित मधुमेह नियन्त्रणार्थ काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नगरवासीलाई रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्न नदिने उपायहरूको बारेमा महानगरले काम गरिरहेको बताउनुभयो। उहाँले देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छा शक्ति र शारीरिक स्वस्थता आवश्यक रहेको बताउनुभयो। उहाँले धेरैजना जनप्रतिनिधिहरू प्रेसर र मधुमेहको रोगी रहेको भन्दै यस कार्यक्रमले धेरै सहयोग पुग्ने बताउनुभयो। उहाँले जनप्रतिनिधिहरूको जीवनशैलीसँग जोडेर यस किसिमको स्वास्थ्य केन्द्रित तालिमहरू दिन सके त्यसले धेरै फाइदा पुग्ने बताउनुभयो। उहाँले मानिस स्वास्थ्य रहे मात्रै सबै खाले काम गर्न सकिने र इच्छा शक्तिले मात्रै काम गर्न नसकिने बताउनु भएको छ। उहाँले स्वास्थ्य सम्बन्धी तालिमबाट जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रका बासिन्दाहरूलाई सचेत बनाउन सक्ने बताउनुभयो। आफ्नो वडावासीको जीवनशैली सुधार गर्न र मधुमेह नियन्त्रणका लागि कार्यक्रम ल्याउन सहयोग पुग्ने पनि उहाँको भनाइ छ। कार्यवाहक प्रमुख डङ्गोलले यस्ता कार्यक्रमहरूले वडावासीको जीवनस्तर सुधार गर्न सहयोग पुग्ने बताउनु भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका मृगौलियामा रहेको श्री माध्यमिक विद्यालयका लेखापाल जलेर गम्भीर घाइते हुनु भएको छ। विद्यालयको शौचालयभित्र आगो लगाएर विद्यालयका लेखापाल मनिल ढकाल गम्भीर घाइते हुनु भएको हो। उहाँलाई शौचालयबाट उद्धार गरी कोशी अस्पताल विराटनगर लगिएको मोरङ प्रहरीले जनाएको छ। विद्यालयमा काम छ भनी उहाँ बिहानैबाट घरबाट विद्यालय जानु भएको थियो। विद्यालयमा बिहान ढकालभन्दा अरू कोही नभएकाले आफैले आगो लगाएको हुन सक्ने मोरङ प्रहरीका डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। उहाँले घटनाको विषयमा अनुसन्धान भइरहेको बताउनुभयो। घाइते ढकालको अवस्था गम्भीर छ। सुन्दर हरैचा नगरपालिकाका मेयर केदार प्रसाद गुरागाईले ढकालले बिहान कोही नभएको अवस्थामा विद्यालयमा गएर आत्महत्याको प्रयास गरेको बताउनु भएको छ। विराटनगरमा उपचार हुन नसक्ने भएपछि थप उपचारका लागि काठमाडौँ लगिएको बताइएको छ। एम्बुलेन्सबाट काठमाडौँ पठाइएको विद्यालयका प्रधान अध्यापक दुर्गा गुरागाईले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमण दर घट्दै गएपछि स्वैच्छिक रूपमा मास्कको प्रयोग गर्न आग्रह गरेको छ। मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारीले एक सूचना जारी गर्दै संक्रमण दर घट्दै गएपछि कोभिड-19 को मापदण्ड परिमार्जन गर्दै मास्कको प्रयोगलाई स्वैच्छिक बनाइएको बताउनुभयो। यसअघिसम्म मास्क प्रयोग अनिवार्य थियो। मन्त्रालयको संक्रमण दर न्यून भएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यात्रुले कोभिड-19 को परीक्षण गरेको र कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाण आवश्यक नभएको समेत बताउनुभयो। उहाँले अब कोभिड-19 को कडाइको रूपमा मापदण्ड पालना गर्नुपर्नेलाई सहज गर्दै अन्तर्राष्ट्रिय नाकामा खोप कार्ड र परीक्षण कार्ड आवश्यक नपर्ने जानकारी दिनुभयो। मन्त्रालयले कोभिड-19 को संक्रमण दर र अस्पतालमा भर्ना दरमा उल्लेखनीय कमी आएको र अधिकांश मानिसले कोभिड-19 को पूर्ण मात्रा खोप लगाइसकेको अवस्था र छिमेकी मुलुक भारतमा पनि कोभिड-19 को संक्रमण दर न्यून रहेकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यात्रुले कोभिड-19 परीक्षण र कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र चाहिने अवस्था हटाएको जनाइएको छ। मन्त्रालयले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका तत्कालीन निर्देशक डाक्टर चुमनलाल दास संयोजकत्वमा गठित विज्ञ टोलीले अर्को सूचना नभएसम्मका लागि कोरोना परीक्षण र खोप लगाएको प्रमाणपत्र नचाहिने सिफारिस गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसका बिरामीलाई नियमित निगरानी र जोखिममा रहेका शङ्कास्पद यात्रुको स्क्रिनिङ भने गरिने उल्लेख गरेको छ। मन्त्रालयले कोरोना महामारी रोकथाम नियन्त्रण र उपचार व्यवस्थापनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट भएको सहयोगप्रति कृतज्ञता पनि व्यक्त गरेको छ। भारतले नेपाललाई 15वटा मुर्रा भैँसी उपहार दिने भएको छ। नेपाल सरकारको अनुरोधमा भारतले नेपाललाई 15वटा मुर्रा भैँसी दिएको भारतीय दूतावासले शनिबार विज्ञप्ति मार्फत जनाएको छ। कृषि तथा पशुपक्षीको क्षेत्रमा दुई देशबीचको सहकार्य अनुरूप नेपाल सरकारको अनुरोधमा 15वटा मुर्रा भैँसी नेपाल सरकारलाई उपलब्ध गराइँदैछ। शनिबार भारतीय दूतावासका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दुई देशबीच कृषि क्षेत्रलाई नयाँ गति दिने उद्देश्यले नानो फर्टिलाइजर्स र प्राकृतिक खेती जस्ता विषयमा पनि छलफल भएको भारतीय दूतावासले जनाएको छ। प्रधानमन्त्री
पुष्पकमल दाहाल प्रचण्ड बुधबारदेखि भारत भ्रमणमा हुनुहुन्छ। त्यस क्रममा दुई देशका प्रधानमन्त्री बीच नेपाल र भारतका किसानलाई आवश्यक मल उपलब्ध गराउन नेपाल भारतका सार्वजनिक एवं निजी क्षेत्रको सहभागितामा नेपालमा मल उद्योग स्थापना गर्ने सहमति पनि भएको भारतीय दूतावासको भनाइरहेको छ। अमेरिकी भिजाहरूको आवेदन शुल्कमा वृद्धि भएको छ। यही जुन 17 तारिकदेखि लागू हुने गरी आवेदन शुल्क वृद्धि भएको हो। भ्रमण भिजा र पेटिसनमा आधारित नभएका अन्य गैर आप्रवासी भिजाहरूको आवेदन शुल्क $160 वृद्धि भई $185 कायम हुने नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। पेटिसनमा आधारित भिजा शुल्कहरू $190 वृद्धि भई $205 कायम हुनेछ। दूतावासका अनुसार यी भिजा आवेदन शुल्कहरू $205 वृद्धि भई $315 कायम हुनेछ। भिजा शुल्कहरू सेवाको लागत सम्बन्धी वार्षिक अध्ययनको नतिजाको आधारमा निर्धारण गरिएको समेत दूतावासले जानकारी दिएको छ। पूर्वी नाका काकडभिट्टामा भारू नोट सटहीमा समस्या देखिएको छ। भारू 2000 का नोट फिर्ता लिने भारत सरकारको निर्णय लगत्तै सटहीमा समस्या देखिन थालेको हो। एक साता अघि भारतको केन्द्रीय बैंकले भारू 2000 का नोट फिर्ता लिने घोषणा गरेको थियो। त्यस लगत्तै सीमावर्ती नेपाली बजारमा साना दरका भारू नोटको प्रचलन समेत हवात्तै घटेको छ भने यातायात तथा पेट्रोलियम व्यवसायीहरूले भारू नोटमा भुक्तानी लिन छोडेका छन्। पूर्व मेची बस व्यवसाय प्रणालीका अध्यक्ष विष्णु कुमार श्रेष्ठले काकडभिट्टामा भारूको कारोबार हुन छोडेको र मनी एक्सचेन्जरले पनि भारू अतिरिक्त कमिसन असुल्न थालेको बताउनुभयो। उहाँले भारू 1 लाख सटै गर्दा 4000 रुपियाँ कमिसन दिनु परेको दावी गर्नुभयो। उहाँले काकडभिट्टाबाट छुट्ने लामो तथा छोटो दूरीको यातायात सेवा प्रदान गर्दै आएका भाडाका बस, माइक्रो तथा साना गाडीमा भाडा तिर्दा भारू नोट नदिनुहोला भन्ने सूचना टाँस्न सुरु भइसकेको जानकारी दिनुभयो। स्थानीय पेट्रोल पम्पमा पनि भारू नोटमा भुक्तानी नलिइने सूचना टाँसिएको छ। काकडभिट्टा, भद्रपुर, गौरीगञ्ज, केचना, बाहुनडाँगी लगायतका सीमा नाका र बजारमा विगतमा जस्तो भारू लेनदेन अब हुन छोडेको छ। नेपाली व्यवसायले सेवा तथा वस्तुको भुक्तानी लिँदा र दिँदा भारू नोट लिन छोडेका छन्। भारतबाट लुकीछिपी रूपमा ठूलो मात्रामा भारूका नोट नेपाल भित्रिएको र नेपाली बजारमा चर्को आर्थिक मन्दीको मारमा रहेका कारण बिक्री घट्दा बजारमा भारूको सटैमा समस्या उत्पन्न भएको सटैको अनुमति प्राप्त मनी एक्सचेन्जर व्यवसायीहरूले बताएका छन्। मेची मनी एक्सचेन्जर व्यवसाय संघका अध्यक्ष विष्णु मैनालीले बजारमा भारू नोट छापछाप्ती भएको बताउँदै सटैका लागि व्यवसायीसँग पर्याप्त नेपाली रुपैयाँ नभएको बताउनुभयो। भारतको पूर्वी क्षेत्रमा पर्ने ओडिसा राज्यको बालासोर जिल्ला नजिकै शुक्रबार भएको एउटा भयानक रेल दुर्घटनामा परि 233 जना यात्रुको मृत्यु भएको छ। दुर्घटनामा परि 900 भन्दा बढी घाइते भएको बीबीसी हिन्दीले जनाएको छ। हावडा चेन्नई कोरोमण्डल एक्सप्रेस मालगाडीसँग ठोकिएपछि दुर्घटना भएको छ। साथै अर्को तर्फबाट आउँदै गरेको यशवन्तपुर हावडा सुपरफास्ट रेल पनि ठोकिएको थियो। ओडिसाका मुख्य सचिव प्रदीप जेनाले ट्विट गर्दै यस दुर्घटनामा मृत्यु हुनेको संख्या 233 पुगेको बताएका छन्। दुर्घटनामा परि करिब 900 जना घाइते भएको बताइएको छ। भारतका रेल मन्त्री अश्विनी वैष्णव आफै दुर्घटनास्थल पुगेका छन्। उनले ट्विट गर्दै दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकका आफन्तलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा समेत गरेको जनाइएको छ। यसका साथै उनले गम्भीर घाइतेलाई 2 लाख र सामान्य घाइतेलाई 50,000 रुपैयाँ दिने घोषणा गरेका छन्। त्यस्तै ओडिसाका मुख्यमन्त्री नवीन पटनायकले एक दिने राज्य शोकको घोषणा गरेका छन्। भारत भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि ओडिसा रेल दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। महिला टी20 क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाल घरेलु टोली मलेसियासँग 4 विकेटले पराजित भएको छ। वाङ्गीमा नेपालले दिएको 97 रनको लक्ष्य पछ्याएको मलेसियाले अन्तिम बलमा 6 विकेट गुमाएर भेट्टाएको हो। यो सँगै 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरी भएको छ। मलेसियाको जितमा ओपनर विनिफ्रेड अनि दुराई सिंहमले सर्वाधिक 38 रन बनाइन्। महिराह इजाती इस्माइली 16 रनमा तथा कप्तान मास एलिसा 13 रनमा आउट भइन्। नेपालका लागि कविता जोशी, रुबिना छेत्री, सीताराना मगर र कविता कुमारले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 96 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले 32 रन बनाइन्। बिन्दु रावलले 24 रन जोडिन्। घरेलु टोलीका लागि विनिफ्रेड दुराई सिंहमले 3 तथा एसा एलिसा र महिराह इजाती इस्माइलले समान 1-1 विकेट लिए। पहिलो खेलमा नेपाल 5 विकेटले पराजित भएको थियो भने दोस्रो र तेस्रो खेल जितेको थियो। नेपाल दोस्रो खेलमा 7 विकेटले र तेस्रो खेलमा 27 रनले विजयी भएको थियो। श्रृङ्खलाको अन्तिम तथा निर्णायक खेल भने भोलि हुने जनाइएको छ। र एफए कपको उपाधिका लागि 2 म्यान्चेस्टर क्लब युनाइटेड र सिटी बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल
वेम्बलीमा हुनेछ। दोस्रो सेमिफाइनलमा युनाइटेडले ब्राइटनलाई पेनाल्टी सुटआउटमा हराएको थियो। त्यस्तै सिटीले पहिलो सेमिफाइनलमा शेफिल्ड युनाइटेडलाई पराजित गरी फाइनलमा स्थान बनाएको हो। मैनचेस्टर सिटीले 12 वर्ष अगाडि वेम्बलीमा 3 उपाधिलाई पछ्याइरहेको मैनचेस्टर युनाइटेडलाई हराएको थियो र अहिले सिटी आफैले 3 उपाधि नजिक रहेको छ, जसलाई रोक्ने अवसर युनाइटेड सामु छ। सिटी यसअघि नै इङ्ग्लिस प्रिमियर लिगको च्याम्पियन बनिसकेको छ। त्यस्तै सिटी च्याम्पियन लिगको फाइनलमा पुगेको छ। सिटी र इन्टर मिलान बीचको फाइनल खेल जुनको 11 मा हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। समाचारपाटी न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।